नमस्कार एवं हरित अभिवादन सम्पूर्ण साथीहरूमा। आज म तपाईहरुका लागि सिनियर गेम स्काउट परीक्षा 2078 साल मङ्सिर 2 गते भएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत रहेको सिनियर गेम स्काउट परीक्षाको परीक्षामा सोधिएका प्रश्नहरू र त्यसको सही उत्तरको पहिलो खण्ड लिएर यहाँहरूमाझ उपस्थित भएको छु। मलाई लाग्छ यो भिडियोले तपाईहरुको आइरहेको परीक्षाका लागि एकदमै उपयोगी हुने विश्वास लिएको छु र यो भिडियोलाई हेरेर लाइक, कमेन्ट र शेयर गरिदिनु हुन म अनुरोध गर्दछु। साथै मेरो युट्युब च्यानल बिपी ढकाललाई सब्स्क्राइब गरिदिनु हुन म सम्पूर्ण साथीहरुमा हार्दिक अनुरोध गर्दछु र म यो परीक्षामा सोधेका प्रश्नहरूको पहिलो खण्ड मा जान चाहन्छु, जुन यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1 रहेको छ, वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069 तेस्रो संशोधन 2075 मा वन्यजन्तुबाट मानिसको मृत्यु भएमा निजको परिवारले कति रकम राहत पाउने व्यवस्था रहेको छ र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए 4 लाख, बी 5 लाख, सी 10 लाख र डी 1 लाख। यो कुनै पनि 14 वटा अर्थात् हालसम्म 14 वटा वन्यजन्तुहरूबाट भएको क्षतिको बारेमा नेपाल सरकारले चाहिँ यो निर्देशिका वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 2069 को तेस्रो संशोधन समेत गरेर कुनै पनि क्षति बापत चाहिँ के गर्ने गरेको छ भन्दाखेरि राहत स्वरूप चाहिँ रकमहरू दिने गरेको छ। हो त्यो मध्ये मानिसको मृत्यु भएमा चाहिँ निजको परिवारलाई कति चाहिँ रकम त्यो राहत निर्देशिका अनुसार दिने व्यवस्था गरिएको छ भनेर सोधेको छ यस प्रश्नले। र मलाई लाग्छ ए, बी, सी र डी मध्ये तपाईहरुले एउटा सही उत्तर छानिसक्नु भएको छ र म त्यसैले विलम्ब नगरी तपाईहरुका लागि यसको सही उत्तर बताउन गइरहेछु र यसभन्दा अगाडिको मैले तपाईहरुका लागि बनाएको यो वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 2069 तेस्रो संशोधन 2075 सम्बन्धी भिडियो तपाईहरुले मेरो च्यानलमा गएर हेर्नु भएको छ भने अवश्य पनि यसको तपाईहरुले सही जवाफ पत्ता लगाउन सक्नुहुनेछ र यसको सही जवाफ रहेको छ सी 10 लाख। र यसरी यो राहत निर्देशिका अनुसार क्षति राहत सहयोग निर्देशिका अनुसार चाहिँ कुनै पनि मानिसलाई त्यो तोकिएको 14 वटा जनावरहरूले मारेको खण्डमा चाहिँ 10 लाख रुपैयाँ चाहिँ क्षतिपूर्ति बाबत पाउने व्यवस्था गरेको छ। र म प्रश्न नम्बर 2 मा जान चाहन्छु, जुन यस प्रकार रहेको छ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो र यसका सम्भावित उत्तरहरू रहेका छन्, जुन यस प्रकार रहेको छ। ए रारा नेशनल पार्क, बी सेफुक्सुन्डो नेशनल पार्क, सी पर्सा नेशनल पार्क र डी चितवन नेशनल पार्क। ए, बी, सी र डी मध्ये सबैभन्दा ठुलो नेशनल पार्क कुन होला त साथीहरू? सायद तपाईहरूले यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण का बारेमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट प्रकाशित ब्रोशर वा हाम्रो किताब वनरक्षक लोकसेवा दर्पणको पहिलो खण्ड पढ्नु भएको छ भने त्यसमा हामीले यो यी नेशनल पार्कहरूको स्थापना कहिले भयो, घोषित वर्ष कहिले हो र यिनीहरूले कतिवटा पारिस्थितिकीय प्रणाली अर्थात् इकोसिस्टमहरूको प्रतिनिधित्व गर्छन् र कति उचाइसम्म फैलिएको छ भन्ने बारेमा चाहिँ हामीले राखेका छौँ। यो पढ्नु भएको छ भने सायद तपाईहरुले यसको सही उत्तर सजिलैसित पत्ता लगाउन सक्नुहुनेछ। र मैले यति भन्दासम्म साथीहरूले ए, बी, सी र डी मध्ये एउटा सही उत्तर आकलन गरिसक्नु भएको होला र म विलम्ब नगरी तपाईहरुका लागि यसको सही उत्तर बताउन गइरहेको छु। र यहाँ दिएका मध्ये चाहिँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ बी सेफुक्सुन्डो राष्ट्रिय निकुञ्ज हो र यो सेफुक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 3555 स्क्वायर मिटर रहेको छ, वर्ग स्क्वायर किलोमिटर रहेको छ र हाम्रो रहेका 12 वटा
राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज यही नै हो र रारा चाहिँ सबैभन्दा सानो राष्ट्रिय निकुञ्जको रूपमा रहेको छ र यो राराको चाहिँ 106 स्क्वायर किलोमिटर क्षेत्रफल रहेको छ र पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज हो र यसको क्षेत्रफल चाहिँ 627.39 स्क्वायर किलोमिटर रहेको छ र डीमा रहेको चितवन राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हो र यो राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 952.63 स्क्वायर किलोमिटर रहेको छ। त्यसैले यसको सही उत्तर चाहिँ बी सेफुक्सुनो राष्ट्रिय निकुञ्ज रहेको छ र म प्रश्न नम्बर 3 मा जान चाहन्छु जुन यस प्रकार रहेको छ। नेपालमा वन र वन्यजन्तुको संरक्षण सम्बन्धी कार्य नगर्ने देहायका मध्ये कुन हो? तल दिएका मध्ये वन र वन्यजन्तुसँग सम्बन्धित काम नगर्ने संस्था कुन हो भनेर यो प्रश्नले सोधेको छ र यसको सम्भावित उत्तरहरू रहेका छन्। ए एनटिएनसी, बी आइयुसिएन, सी डब्लुडब्लुएफ र डी केयुकेएल। यो अब ए बी सी र डी मध्ये यसको सही जवाफ के होला त साथीहरू? एकपटक तपाईहरु यसको सही जवाफ आकलन गर्नुहोस्। म केही समयमा तपाईहरुको लागि यसको सही जवाफ लिएर आउने छु। सायद तपाईहरुले ए बी सी र डी मध्ये एउटा सही जवाफ आकलन गरिसक्नु भयो होला र यसको सही जवाफ रहेको छ। यदि तपाईहरुले डी छनौट गर्नु भएको छ भने एकदमै सही हुनुहुन्छ र यहाँ दिएका 4 वटा संस्था मध्ये यो केयुकेएल भनेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड ले चाहिँ हाम्रो वन र वन्यजन्तुको संरक्षण सम्बन्धी काम गर्दैन। किन भन्दा यसले चाहिँ काठमाडौँ उपत्यकाका लागि खानेपानीको व्यवस्था गर्ने काम गर्दछ र यो ए मा दिएको एनटिएनसी नेशनल ट्रस्ट फर नेचर कन्जर्भेसन राष्ट्रिय प्राकृतिक संरक्षण कोष यसले चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गतका विभिन्न राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागहरूलाई यो वन्यजन्तुको अध्ययन अनुसन्धानमा सहयोग गर्छ र यसले 3 वटा हाम्रो संरक्षण क्षेत्रहरूको समेत व्यवस्थापन गर्दै आइरहेको छ। त्यो 3 वटा मध्ये एउटा गौरीशंकर हो, अर्को अन्नपूर्ण गौरीशंकर, मनास्लु र अन्नपूर्ण 3 वटाको संरक्षण गर्दैछ। आइयुसिएन भनेको यो पनि के हो भन्दाखेरि वन र वन्यजन्तुको क्षेत्रमा काम गर्ने संस्था हो। इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचर भनेर भनिन्छ यसलाई हैन। विश्व सम्पदा संरक्षण सङ्घ भनेर भनिन्छ, यसले पनि काम गर्छ भने। अर्को डब्लुडब्लुएफ भनेको वर्ल्ड वाइल्ड लाइफ फन्ड विश्व वन्यजन्तु कोष, यसले पनि नेपालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत विभिन्न वन्यजन्तु र को संरक्षण र अध्ययन व्यवस्थापनको कुरामा सहयोग गर्दै आइरहेको छ। त्यही भएर यसमा दिएका मध्ये डी चाहिँ यसको सही उत्तर काम नगर्ने हो। यसलाई राम्रोसँग पढ्नु र साथीहरू संरक्षण सम्बन्धी कार्य नगर्ने भनेको छ। कहिलेकाहीँ हतारमा तपाईहरुले यसको उत्तर दिँदा कार्य गर्ने संस्था दिएका मध्ये कुन हो भनेर दुविधामा पर्न सक्नुहुन्छ, किन भन्दा 3 वटै संस्थाहरूले काम गर्छन्। त्यसकारण प्रश्न चाहिँ राम्रोसँग पढेर मात्र उत्तर दिनु हुन म अनुरोध गर्दछु। र प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। नेपालमा चरीचरण क्षेत्रको विनाश हुनुका प्रमुख कारणहरू के हुन् र यसको सम्भावित उत्तरहरू रहेका छन्। ए मिचाहा प्रजातिको वनस्पतिको अतिक्रमण, बी लगातार डढेलो, सी अति नै धेरै चरीचरण र डी माथिका सबै। ए बी सी र डी मध्ये यसको सही जवाफ के होला त? चरीचरण क्षेत्रको बारेमा कुरा गरेको छ यसले। यो नेपालमा चाहिँ चरीचरण अर्थात् ग्रेजिङ ल्यान्ड भनेर भन्छ हो, यस्तो क्षेत्रको चाहिँ विनाश हुनुको कारण चाहिँ के हुन् भनेर भनेको छ। मैले यति भन्दासम्म ए बी सी र डी मध्ये साथीहरूले एउटा सही जवाफ छानिसक्नु भएको होला र यदि साथीहरूले डी छान्नु भएको छ भने चाहिँ एकदमै सही हुनुहुन्छ। यहाँ दिएका 3 वटै उत्तरहरू चाहिँ सही रहेका छन्, त्यसैले यसको सही उत्तर डी माथिका सबै हुनेछ। जस्तो मिचाहा प्रजातिहरूले चाहिँ हाम्रो चरीचरण क्षेत्रलाई विनाश गरिरहेको छ, त्यसले चाहिँ आफ्नो क्षेत्रलाई अतिक्रमण गरेर त्यहाँ चाहिँ चरीचरणमा आउने घाँसहरूलाई चाहिँ विनाश गरिरहेको पाइन्छ भने लगातार डढेलो लाग्दाखेरि पनि के हुन्छ भन्दाखेरि त्यसले चाहिँ नरम खालका घाँसहरू हराउँदै गएर एकदमै वन्यजन्तुहरू अथवा जनावरहरूलाई मन नपराउने खालका कडा खालका घाँसहरू लिएर आउन मद्दत गर्छ र अति चरीचरण भयो भने पनि त्यहाँ विभिन्न किसिमको तिनीहरूले सोइल इरोजनदेखिबाट लिएर घाँसहरूको अवस्थामा समेत के गर्छ भन्दाखेरि अवस्थालाई समेत बिगार्ने कारणले गर्दाखेरि ए बी सी 3 वटै यसका सही उत्तर रहेका छन्। त्यसैले यसको सही उत्तर चाहिँ डी माथिका सबै रहेको छ। र म अब प्रश्न नम्बर 5 मा जान चाहन्छु जुन यस प्रकार रहेको छ। नेपालको सबैभन्दा सानो जिल्ला कुन हो र यसका सही सम्भावित उत्तरहरू मध्ये रहेका छन्। ए काठमाडौँ, बी ललितपुर,
सी भक्तपुर र डी पर्वत। मलाई लाग्छ साथीहरूले यो आइक्यू सम्बन्धी प्रश्न पनि भएको हुँदा यसलाई सजिलैसित भन्न सक्नुहुन्छ र सजिलैसित यस उत्तर चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यसैले म यसको विलम्ब नगरी यसको सही उत्तर बताउन गइरहेको छु र यसको सही उत्तर रहेको छ सी भक्तपुर। र म प्रश्न नम्बर 6 मा जान चाहन्छु, जुन यस प्रकार रहेको छ। जङ्गलमा हात्तीमा गस्ती गर्न जाँदा मरेको जनावर देखेमा के गर्नुपर्छ? तपाईहरू यदि जङ्गलमा हात्ती चढेर गस्ती गर्न जानुभएको छ र त्यो अवस्थामा कुनै जनावर मरेको भेट्नु भने के गर्नुपर्छ भनेर यस प्रश्नले सोधेको छ र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेको छ। ए, त्यहाँ नछोइकन सुरक्षित तवरले हिँड्ने। बी, उठाएर खाल्डोमा गाडी दिने। सी, सम्भव भए फोटो खिचेर आफ्नो काममा लाग्ने। र डी, तत्काल नजिकमा रहेको साथी मार्फत कार्यालयमा खबर गर्ने। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त? एकचोटि आकलन गर्नको लागि मैले साथीहरूलाई अनुरोध गरेँ। अब जङ्गलमा हात्तीमा गस्ती जानुभएको छ, गस्ती गर्न जानुभएको छ हात्ती चढेर, त्यो अवस्थामा कुनै जनावर मरेको भेट्नुभयो भने के गर्नुहुन्छ भनेर यसले सोधेको छ। अब तपाईँले त्यहाँ नछोइकन त्यसलाई सुरक्षित तवरले हिँड्ने हो कि त्यो देखेको जनावरलाई नछोइकन हिँड्ने, अथवा त्यसलाई चाहिँ उठाएर खाल्डोमा खन्ने हो कि र त्यसको फोटो खिचेर आफ्नो काममा हिँड्ने हो कि अथवा तत्काल नजिकमा रहेको साथी मार्फत कार्यालयमा खबर गर्ने होला त? मैले यति भन्दासम्म ए, बी, सी र डी मध्ये तपाईँहरूले एउटा सही जवाफ छानिसक्नु भएको होला र यसको सही जवाफ चाहिँ यदि तपाईँले डी छान्नु भएको छ भने एकदमै सही हुनुहुन्छ र यसको सही जवाफ चाहिँ तत्काल नजिकमा रहेको साथी मार्फत कार्यालयमा खबर गर्ने। किन भन्दा यस्तो किसिमको वन्यजन्तु मरिसकेपछि हामीले त्यसलाई खाल्डोमा लगेर गाड्न पनि हुँदैन, त्यसलाई छुनु पनि हुँदैन र फोटो खिचेर फोटो खिच्न त मिल्छ तर खिचेर जानु हुँदैन। किन भन्दा हाम्रो एउटा कर्तव्य पनि हो त्यसलाई चाहिँ त्यो वन्यजन्तुको कसरी मरेको हो, के गरी मरेको हो, त्यसको चाहिँ सम्पूर्ण प्रक्रियाहरू पुऱ्याएर त्यसलाई चाहिँ गाड्ने अवस्थामा पनि त्यसको चाहिँ पोस्टमार्टम गरेर त्यसको प्रक्रियाहरू पुऱ्याएर गर्नुपर्ने हुँदा त्यसको सम्बन्धित निकाय भनेको चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण कार्यालयहरू रहेका हुँदा तत्काल साथी नजिकमा रहेको साथी मार्फत त्यो कार्यालयमा खबर गर्नु चाहिँ यसको सही उत्तर रहेको हुँदा यसको उत्तर चाहिँ डी रहेको छ। र प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? यसको सम्भावित उत्तरहरू रहेका छन्। ए, वैशाख 11, बी, फागुन 7, सी, जेठ 15 र डी, पुस 27। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त? एकपटक सोचौँ साथीहरू। मलाई लाग्छ साथीहरूलाई यसको सही जवाफ पनि थाहा छ, किन भन्दा हामी प्रत्येक वर्ष यो गणतन्त्र दिवस मनाउँछौँ र हामीलाई बिदा पनि दिन्छ नेपाल सरकारले। त्यसैले म विलम्ब नगरी यसको सही जवाफ भन्न चाहेँ र यसको सही जवाफ चाहिँ सी, जेठ 15 रहेको छ र हाम्रो वैशाख 11 भनेको चाहिँ हाम्रो यो वैशाख 11 चाहिँ हाम्रो दोस्रो पटक यो वैशाख 63 को आन्दोलनपछि वैशाख 11 चाहिँ हाम्रो त्यो आन्दोलन भएको घोषणा भएको दिन हो, त्यो भएर सफलता प्राप्त भएको दिन हो भने फागुन 7 चाहिँ हाम्रो 2007 सालमा प्रजातन्त्र आएको दिन हो र पुस 27 चाहिँ हाम्रो नेपाललाई एकीकरण गर्ने पृथ्वीनारायण शाहको जन्मदिन हो। त्यसैले यसको सही जवाफ सी, जेठ 15 रहेको छ र जेठ 15 चाहिँ हाम्रो राष्ट्रिय नेपालमा गणतन्त्र दिवसको रूपमा रहेको छ र नेपालको संविधानले यही दिन जेठ 15 गतेको दिन चाहिँ प्रत्येक नयाँ वर्षको लागि, नयाँ आर्थिक वर्षको लागि चाहिने बजेट पनि ल्याउने प्रावधान गरेको छ। र प्रश्न नम्बर 8 मा म जान चाहन्छु, जुन यस प्रकार रहेको छ। नेपालमा जैविक विविधता संरक्षणका लागि जनचेतना फैलाउने उद्देश्यले मनाइने वन्यजन्तु सप्ताह कुन महिनामा मनाइन्छ? र यसको सम्भावित उत्तरहरू रहेको छ। ए, असार, बी, वैशाख, सी, चैत र डी, माथिको कुनै पनि होइन। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त? एकचोटि आकलन गर्नको लागि मैले साथीहरूको लागि अनुरोध गरेँ र केही समयमा म तपाईँहरूका लागि यसको सही जवाफ बताउने छु। सायद तपाईँहरूले ए, बी, सी र डी मध्ये एउटा जवाब छानिसक्नु भएको होला भन्ने मैले अनुमान लगाएँ र मलाई लाग्छ तपाईँहरू यसको बारेमा एकदमै ज्ञाता हुनुहुन्छ अथवा तपाईँहरूले कहिले वन परिसरमा रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा घुम्नु भएको भए त्यहाँ चाहिँ यी कुराहरू लेखेर पनि राखेको छ र यसको सही जवाफ चाहिँ यदि तपाईँहरूले बी छान्नु भएको छ भने तपाईँहरू एकदमै सही हुनुहुन्छ। यो वैशाख 1 गतेदेखि 7 गतेसम्म चाहिँ हामीले जहिले पनि वन्यजन्तु सप्ताहको रूपमा नेपालमा मनाइन्छ भने यो विश्वमा वाइल्ड लाइफ विक्स भनेर चाहिँ हामी अक्टोबरतिर मनाउँछौँ, तर यो नेपालको हकमा चाहिँ वैशाख 1 देखि 7 सम्म चाहिँ यो वन्यजन्तु सप्ताह मनाउने गरिन्छ। र प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। निजामती सेवा नियमावली अनुसार निजामती कर्मचारीले वर्षमा कति दिनसम्मको घर बिदाको सुविधा पाउँछन्? यसको सम्भावित उत्तरहरू रहेका छन्। ए, 180 दिन, बी, 12 दिन, सी, 15 दिन र डी, 30 दिन। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त साथीहरू? यो चाहिँ निजामती सेवा नियमावली 2050
का कुराहरू यसमा सोधेको छ। यो निजामती सेवा नियमावलीबाट यसमा निजामती सेवा नियमावलीमा विभिन्न किसिमको विधाहरूको बारेमा चाहिँ व्यवस्था गरेको छ। ती विधाहरूमध्ये घर विधा भन्ने एउटा विधा छ। त्यो विधा चाहिँ कति दिनसम्म चाहिँ पाइन्छ एक वर्षमा भनेर सोधेको छ। मैले यति भन्दासम्म तपाईँहरूले ए, बी, सी र डी मध्ये एउटा जवाब छनौट गरिसक्नुभयो होला भन्ने मैले अनुमान लगाएँ र यसको सही जवाफ चाहिँ डी 30 दिन रहेको छ। निजामती कर्मचारीले प्रत्येक वर्ष चाहिँ 30 दिन घर विधा पाउँछन्। साधारणतया 12 दिनको एक दिनका हिसाबले चाहिँ यो विधा हुन्छ र यो चाहिँ 30 दिन हुन्छ। त्यो हिसाबले गर्दाखेरि र निजामती कर्मचारीले 30 दिनसम्म घर विधा पाउने प्रचलन चाहिँ निजामती सेवा नियमावली अनुसार रहेको हुँदा यसको सही जवाब 30 रहेको छ। र यसमा भएको 180 दिनको दिन चाहिँ के हो भन्दाखेरि निजामती सेवा मा रहेका निजामती कर्मचारीहरूले यो निजामती सेवा नियमावली अनुसार आफ्नो पाकेको घर विधा भनेको आफ्नो जति घर विधा पहिलो वर्ष 30 दिन, दोस्रो वर्ष 30 दिन, तेस्रो वर्ष 30 दिन गर्दै यसरी आएको विधा चाहिँ जोडिँदै जान्छ। पहिलो वर्ष 30 दिन भयो, दोस्रो वर्ष चाहिँ 60 दिन हुन्छ, तेस्रो वर्ष चाहिँ त्यो 90 दिन हुन्छ। यदि कुनै पनि दिन विधा लिएन भने यसरी जम्मा हुँदै गएको विधा चाहिँ 180 दिनसम्म चाहिँ सञ्चित गरेर राख्न मिल्छ। 180 दिनभन्दा बढी भएपछि त्यो सञ्चित हुँदैन भनेको त्यसरी चाहिँ भनिएको छ। र यो 12 दिन चाहिँ निजामती सेवाले के विधा पाउँछ त्यो प्रत्येक वर्ष भन्दाखेरि त्यो वैशाख 1 गतेदेखि चैतसम्ममा चाहिँ यो प्रत्येक वर्ष चाहिँ 12 दिन चाहिँ यो भइपरि आउने र पर्व विधा भनेर पाउने चलन छ है। यो 15 दिन चाहिँ अब त्यस्तो केही छैन। यो 15 दिन चाहिँ जस्तो 2 हप्ता जस्तो लाग्छ मलाई। त्यो निजामती कर्मचारीका परिवारहरूले बच्चा पाएको खण्डमा चाहिँ प्रसुति स्याहार विधा भनेर पुरुष कर्मचारीले पाउने प्रावधान त्यो छ। र यसको सही जवाफ चाहिँ हाम्रो डी 30 दिन रहेको छ है। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। निजामती सेवा ऐनमा नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूह निम्न मध्ये कुन सेवा अन्तर्गत पर्दछ? र यसको सम्भावित उत्तरहरू रहेको छ। ए हात्तीसार सेवा, बी राष्ट्रिय निकुञ्ज सेवा, सी वन सेवा र डी कृषि सेवा। मलाई लाग्छ ए, बी, सी र डी मध्ये साथीहरूलाई यसको सही जवाफ थाहा छ होला। यदि तपाईँहरूले निजामती सेवा ऐन पढ्नु भएको छ भने है यो पनि निजामती सेवा ऐनसँग सम्बन्धित प्रश्नहरू हो र निजामती सेवामा विभिन्न सेवा समूहहरू छन्। त्यो मध्ये यो राष्ट्रिय नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूह चाहिँ कुन सेवामा पर्दछ भनेर यस प्रश्नलाई सोधेको छ। मैले यति भन्दासम्म ए, बी, सी र डी मध्ये तपाईँहरूले एउटा कुनै सही जवाफ अर्थात् तपाईँहरूको तर्फबाट एउटा जवाफ आकलन गरिसक्नुभयो भन्ने मैले अनुमान गरेँ र यसको सही जवाफ चाहिँ रहेको छ सी वन सेवा। यो वन सेवा अन्तर्गत विभिन्न समूहहरू छन्। त्यो मध्ये यो नेसनल पार्क एन्ड वाइल्ड लाइफ चाहिँ एउटा समूह हो। यसमा दिएको हात्तीसार सेवा होइन, हात्तीसार चाहिँ उपसमूह हो। यो चाहिँ नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूह अन्तर्गतको एउटा उपसमूह हो र राष्ट्रिय निकुञ्ज तथा नेसनल पार्क भन्ने चाहिँ कुनै सेवा छैन। र वन सेवाको एउटा समूह चाहिँ राष्ट्रिय निकुञ्ज तथा वाइल्ड लाइफ हो। त्यो भित्रको यो हात्तीसार भन्ने चाहिँ के हो भन्दाखेरि हाम्रो उपसमूह हो र यो कृषि सेवा भन्ने चाहिँ एउटा छुट्टै सेवा हो। यो चाहिँ हाम्रो नेसनल पार्कमा पर्दैन र कृषि सेवा चाहिँ छुट्टै निजामतीको एउटा सेवा हो। त्यसकारण यसको सही जवाब सी वन सेवा रहेको छ। र प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। इस्वी सन् 1872 मा स्थापना भएको संसारकै पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? र यसको सम्भावित उत्तरहरू रहेका छन्। ए रकी माउन्टेन नेसनल पार्क युएसए, बी जिम्मी कर्बेट नेसनल पार्क इन्डिया, सी चितवन नेसनल पार्क नेपाल र डी येलोस्टोन नेसनल पार्क युएसए। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला? साथीहरू एकपटक आकलन गर्नुहोस्। म तपाईँहरूका लागि केही समय यसको सही जवाफ बताउने छु। सायद मलाई लाग्छ तपाईँहरूले यो पनि एउटा धेरै जनरल नलेज अर्थात् आइक्यूहरूमा सोधिराख्ने प्रश्न पनि हो र तपाईँहरूलाई थाहा छ भन्ने मैले अनुमान पनि गरेको छु। र यति भन्दासम्म तपाईँहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र यसको सही जवाफ म विलम्ब नगरी बताउन गएँ, जुन यस प्रकार रहेको छ। डी येलोस्टोन नेसनल पार्क चाहिँ यो 1872 मा स्थापना भएको संसारकै सबैभन्दा पहिलो नेसनल पार्क हो। यो एउटा चर्चित नेसनल पार्क पनि छ र यो नेसनल पार्कमा चाहिँ हाम्रो जङ्गली कुकुरहरूको चाहिँ एउटा राम्रो रेस्टोरेसन भनेको यसलाई चाहिँ पुनर्स्थापना पनि गरिएको छ र त्यसैले यसको सही जवाब डी येलोस्टोन नेसनल पार्क युएसए अमेरिकाको येलोस्टोन नेसनल पार्क नै सबभन्दा पहिला स्थापना भएको नेसनल पार्क हो, जुन चाहिँ सन् 1872 मा स्थापना भएको थियो। र प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। हात्ती, गैँडा जस्ता घाँस खाने जनावरको पोषणयुक्त र सबैभन्दा मनपर्ने घाँस कुन हो? यसको सम्भावित उत्तरहरू रहेको छ। ए बन्सो, बी काँस, सी सिरु
र डी गन्धे। ए बी सी र डी मध्ये यसको सही जवाफ के होला त साथीहरू? एकपटक आकलन गर्नको लागि मैले तपाईहरूलाई अनुरोध गरेँ र म केही समय यसको सही जवाफ बताउने छु। सायद तपाईहरूले ए बी सी र डी मध्ये एउटा सही जवाफ बताइसक्नुभयो होला र मलाई लाग्छ छनौट गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ बी काँस। यो चाहिँ गैँडा हात्ती जस्ता जनावरहरूले सबैभन्दा मन पराउने चाहिँ यो घाँसहरूमा प्रजातिहरूमा चाहिँ काँस रहेको छ। त्यसैले यसको सही जवाफ बी रहेको छ। र प्रश्न नम्बर 13 मा म जान चाहे जुन यस प्रकार रहेको छ। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कति सालमा भएको हो? मलाई लाग्छ साथीहरूलाई यसको सही जवाफ थाहा छ, किन भन्दा सबैले यसको बारेमा पढ्नु भएको छ र यो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज पनि हो र यसको सम्भावित उत्तरहरू रहेका छन् ए 2029, बी 2030, सी 2032 र डी 2036। ए बी सी र डी मध्ये यसको सही जवाफ के होला त? मलाई लाग्छ साथीहरूलाई यसको जवाफ चाहिँ सजिलैसँग थाहा छ र म यसको विलम्ब नगरी उत्तर बताउन चाहे। यसको सही जवाफ चाहिँ बी 2030 रहेको छ। 2029 सालमा हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 आयो। त्यो ऐन आइसकेपछि यो 1846 तिरैदेखिबाट चाहिँ यो चितवनको केही भागहरूलाई चाहिँ यो वन्यजन्तु संरक्षणको लागि चाहिँ संरक्षणको कामहरू गर्दै आइरहेको थियो जङ्गबहादुरको पालादेखि नै। र त्यसलाई चाहिँ पछि यो ऐन आइसकेपछि 2030 सालमा चाहिँ राष्ट्रिय निकुञ्जको रूपमा स्थापना गरिएको हो। र म प्रश्न नम्बर 14 मा जान चाहन्छु जुन यस प्रकार रहेको छ। देवी कलीबाट जन्मिएका राम र लक्ष्मण जुम्ल्याहा हात्तीहरूको जन्म कहाँ भएको थियो? यो देवी कली भन्ने एउटा हात्ती थियो। त्यो हात्तीबाट चाहिँ राम र लक्ष्मण भन्ने दुईटा जुम्ल्याहा हात्तीहरू जन्मेका थिए र यो जुम्ल्याहा हात्तीहरू यही राम र लक्ष्मण दुईटा जुम्ल्याहा हात्तीहरू चाहिँ पछि हाम्रो नेपाल सरकारले 1000 को रुपियाँमा हात्तीको फोटो प्रयोग गर्दै आइरहेको थियो र त्यो पहिला निकालिएको त्यो पैसाहरू म यसको बारेमा के भन्छु पहिला सम्भावित उत्तरहरू भनेर। र यसको सम्भावित उत्तरहरू रहेका छन् ए अयोध्यापुरी, बी सौराहा, सी खोरसोर र डी कसरा। ए बी सी र डी मध्ये यसको सही जवाफ आकलन गर्नको लागि मैले साथीहरूलाई अनुरोध गर्दै अघिको कुरामा लगेर जोडे र त्यो 1000 मा प्रयोग भएको नोट चाहिँ अफ्रिकन हात्तीहरूको हो भनेर ठुलो आइसकेपछि नेपाल सरकारले पछि राष्ट्रिय निकुञ्ज के अरे सरी हाम्रो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा समिति गठन गरेर त्यसको बारेमा चाहिँ कुन चाहिँ फोटो राख्न उपयुक्त हुन्छ भनेर यही जन्मिएका राम लक्ष्मणको फोटो हाल चाहिँ यो 1000 को नोटमा पनि राखिएको छ। मैले यो जानकारी गराएँ र यसको यति भन्दासम्म यसको सही जवाफ तपाईँहरूले आकलन गरिसक्नुभयो होला भन्ने मैले अनुमान लगाएँ र यसको सही जवाफमा विलम्ब नगरी भन्न गएँ। यसको सही जवाफ रहेको छ सी खोरसोर। यो खोरसोरमा चाहिँ यी दुईटा जन्मिएका थिए र नेपालको तराई क्षेत्रमा रहेका हाम्रो सम्पूर्ण संरक्षित क्षेत्रहरू अर्थात् त्यो हाम्रो कृष्णपुर बाहेक सबै संरक्षित क्षेत्रहरूमा हाम्रो चाहिँ के छ भन्दाखेरि हात्तीसारहरू रहेको छ। त्यो हात्तीसार मध्ये हाम्रो चितवनमा चाहिँ चितवनको खोरसोरमा त्यो हात्तीसार रहेको छ र साथै यो हात्ती सम्बन्धी प्रजनन केन्द्र पनि हो है। त्यसकारण त्यो चितवनको खोरसोर भन्ने ठाउँमा रहेको ठाउँमा चाहिँ यी देवकलीबाट यी दुईटा हात्तीहरू जन्मिएका थिए राम र लक्ष्मण। त्यसैले यसको सही जवाफ चाहिँ सी खोरसोर रहेको छ। र म प्रश्न नम्बर 15 मा जान चाहन्छु जुन यस प्रकार रहेको छ। रिसाएको बेलामा गुलाबी रङको पसिना अर्थात् ब्लड स्वेट निकाल्ने जीव कुन हो भनेर यस प्रश्न सोधेको छ। यसको सम्भावित उत्तरहरू रहेको छ ए एकसिङे गैँडा, बी गोही, सी जलगैँडा र डी ओरान भनेर भनी सोधिएको छ। ए बी र सी र डी मध्ये यसको सही जवाफ के होला साथीहरू? एकपटक यसको सही जवाफ आकलन गर्नको लागि मैले अनुरोध गरेँ र केही समयमा म यसको सही जवाफ लिएर आउनेछु। सायद तपाईहरूले ए बी सी र डी मध्ये एउटा सही जवाफ छनौट गरिसक्नुभयो होला। यदि तपाईहरूले सी जलगैँडा भन्ने छनौट गर्नुभएको छ भने तपाईँहरू एकदमै सही हुनुहुन्छ र यो जलगैँडाले चाहिँ जलगैँडा अर्थात् हिप्पोपोटामस पनि भनिन्छ र यो चाहिँ रिसाएको बेलामा यसको गुलाबी रङको पसिना आउने गर्दछ। त्यसैले यसको सही जवाफ सी जलगैँडा रहेको छ। भने प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। नेपालमा कति उचाइसम्म पाटेबाघ पाइन्छ? र यसको सम्भावित उत्तरहरू रहेको छ ए 500 मिटर, बी 1000 मिटर, सी 2000 मिटर र डी 3000 मिटर। ए बी सी र डी मध्ये यसको सही जवाफ के होला त? एकचोटि अनुमान गर्नको लागि साथीहरूलाई मैले अनुमान गरेँ र नेपालमा हाल चाहिँ कति उचाइसम्म पाइएको छ? तपाईँहरूले केही समय अगाडि पत्र पत्रिकामा आएका समाचारहरू र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागद्वारा एउटा जारी गरिएको सूचना पढ्नु भएको छ भने यसको सही जवाफ चाहिँ सहिलेसित पत्ता लगाउन सक्नुहुन्छ उनले अनुमान गरे। जस्तो डडेलधुराको माथिल्लो क्षेत्र महाभारत रेन्जसम्म चाहिँ बाघ पाइएको कुरा क्यामेरा ट्र्यापिङबाट WWF र डिभिजनल वन कार्यालयले
अध्ययन गर्दाखेरि महाभारतको माथिल्लो क्षेत्रसम्म चाहिँ एउटा बाघ पाटे बाघ पुगेको फोटो सहित सूचना सार्वजनिकरण चाहिँ हाम्रो डिभिजनल वन कार्यालयले गरेको थियो भने त्यस्तै अर्को इलामको माथिल्लो भागमा 3100 मिटरको उचाइसम्म पनि पाटे बाघ पाइयो भनेर चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागद्वारा एउटा चाहिँ विज्ञप्ति नै निकालिएको थियो। त्यसकारण यसको सही जवाब तपाईले बुझिसक्नु होला। यहाँ मध्ये दिएको मध्ये डी 3000 मिटर चाहिँ सही रहेको छ। र म अब प्रश्न नम्बर 17 मा जान चाहन्छु, जुन यस प्रकार रहेको छ। हिमाली निकुञ्जमा गस्ती जान उपयुक्त विधि कुन हो? यसको सम्भावित उत्तर रहेको छ ए गाडीको प्रयोग, बी माउन्टेन बाइकको प्रयोग, माउन्टेन बाइकको प्रयोग हो, यो माउन्टेन बाइकको प्रयोग हो। म यसलाई अहिले एकछिनमा सचाउने छु। र सी पैदल र डी माथिका सबै। सायद ए बी सी र डी मध्ये यसको सही जवाब तपाईहरुलाई थाहा भइसक्यो। त्यसैले म यसको विलम्ब नगरी यसको सही जवाब बताउन गएँ र यसको सही जवाब रहेको छ पैदल सी। किन भन्दा हिमाली क्षेत्र भनिसकेपछि त्यो क्षेत्रमा गाडी चलाउनको लागि उपयुक्त किसिमको हाम्रो के छैन भन्दाखेरि बाटोहरूको व्यवस्था हुँदैन। त्यसकारण गाडीको प्रयोग गर्नु त्यति उपयुक्त हुँदैन र माउन्टेन बाइकको प्रयोग गरेर पनि हामीले चाहिँ त्यो ठाउँहरुमा त्यति उपयुक्त हुँदैन र यो मध्ये सी चाहिँ सबैभन्दा उपयुक्त रहेको छ। त्यसैले यसको सही जवाब चाहिँ सी पैदल चाहिँ एकदम उपयुक्त गस्ती गर्ने विधि हिमाली निकुञ्जहरुमा रहेको जानकारी गराउँदा यसको सही जवाब चाहिँ सी भएको मैले बताएँ। र प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। विषम 2077 को गणना अनुसार नेपालमा प्राकृतिक वासस्थानमा गैंडाको संख्या कति छ त? प्राकृतिक वासस्थानमा गैंडाको संख्या कति रहेको छ? अब ए सम्भावित उत्तरहरुमा ए 635, बी 645, सी 752 र डी 765। नेपालमा चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, त्यसपछिबाट गएर हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज, त्यहाँबाट चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, यी राष्ट्रिय निकुञ्जहरु चाहिँ प्राकृतिक रूपमा गैंडाको वासस्थान रहेका छन्। यी वासस्थानमा चाहिँ कतिवटा गैंडा छ भन्ने कुरा यसले सोधेको छ। हाम्रो गत वर्ष चाहिँ यो प्रकाशित गरेको सूचना अनुसार गणना अनुसार कति छ भनेर सोधिएको हो। सायद मलाई लाग्छ ए बी सी र डी मध्ये तपाईहरुले एउटा सही जवाब छनौट पनि गरिसक्नु भयो र तपाईहरुलाई यसको सही जवाब पनि याद छ। किन भन्दा यो गत वर्ष नै मात्र प्रकाशित रिजल्ट भएको हुँदा र त्यसैले तपाईहरुले यदि सी 752 भनी छनौट गर्नुभएको छ भने तपाईहरु एकदमै सही हुनुहुन्छ। र अब म यसको बारेमा केही कुरा बताइहाले। जस्तो 752 वटा मध्ये पनि हाम्रो कुन कुन निकुञ्जमा कतिवटा रहेको छ भन्ने कुरा पनि मैले सरल जानकारी गराएँ। जस्तो चितवन राष्ट्रिय निकुञ्जमा 694 वटा छ, बर्दियामा 38 वटा छ, शुक्लाफाटामा चाहिँ 17 वटा छ र पर्सामा 3 वटा गरेर चाहिँ हाम्रो यो 752 वटा भएको छ है। र तपाईहरुलाई कहिलेकाहीँ बर्दियामा कति छ, त्यसपछि चितवनमा कति छ भनेर पनि सोध्न सक्छ। त्यसैले मैले यसको संख्या बताएँ। फेरि एकपटक भन्न चाहन्छु म, चितवनमा 649, बर्दियामा 38, शुक्लाफाटामा 17 र पर्सामा 3 वटा। र म प्रश्न नम्बर 19 मा जान चाहन्छु, जुन यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को ले कति प्रकारका पन्छीलाई संरक्षित सूचीमा राखेको छ? पन्छीलाई, चराहरूलाई। यसको सम्भावित उत्तर रहेको छ ए 3, बी 27, सी 9 र डी 26। ए बी सी र डी मध्ये यसको सही जवाब के होला त? मलाई लाग्छ यसको सही जवाब साथीहरु सबैलाई राम्रोसँग थाहा छ। त्यसैले म यसको विलम्ब नगरिकन यसको सही जवाब बताउन चाहे र यसको सही जवाब चाहिँ सी 9 रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 मा चाहिँ हाम्रो 26 प्रकारका स्तनधारी जनावरहरूलाई 26 प्रकारका स्तनधारी जनावरहरू, 9 प्रकारका चराहरू र 3 प्रकारका घस्रने जनावरहरूलाई चाहिँ के भन्छ संरक्षित सूचीमा राखेको छ। त्यसैले यो पन्छी मात्र सोधेको हुँदा हाम्रो चाहिँ यसको सही जवाब सी 9 रहेको छ। र प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। तलका मध्ये कुन प्रजाति तराईदेखि उच्च पहाडसम्म पाइन्छ? यसको सम्भावित उत्तरहरू रहेको छ ए गैंडा, बी रेड पाण्डा, सी हात्ती र डी चितुवा। ए बी सी र डी मध्ये यसको सही जवाब के होला त साथीहरु? एकपटक आकलन गर्नुस्। म केही समयमा यसको सही जवाब तपाईहरुलाई बताउने छु। सायद तपाईहरुले ए बी सी र डी मध्ये एउटा सही जवाब आकलन गर्नुभयो होला र म यसको विलम्ब नगरी यसको सही जवाब बताउन गइरहेको छु। र यसको यदि तपाईहरुले डी छनौट गर्नुभएको छ भने तपाईहरु एकदमै सही हुनुहुन्छ। यसको सही जवाब चाहिँ डी चितुवा रहेको छ। किन भन्दा गैंडा हाम्रो तराई क्षेत्रमा मात्र पाइन्छ र यो तराईदेखि
त्यति धेरै माथितिर गएको पाइँदैन र रेड पान्डा चाहिँ हाम्रो मध्य पहाडदेखिबाट माथि अलि माथिल्लो भागसम्म पाइन्छ, यो तराईतिर पाइँदैन। र हात्ती पनि हाम्रो के छ भन्दाखेरि तराईदेखि चुरे क्षेत्रसम्म मात्र पाइन्छ र त्योभन्दा माथि चाहिँ यो हात्तीहरू गएका पाइँदैनन्। तर चितुवा चाहिँ हाम्रो तराईदेखिबाट माथि उच्च पहाडसम्म पाइने भएको हुँदा यसको सही जवाफ चाहिँ डी रहेको छ है। र म प्रश्न नम्बर 21मा जान चाहन्छु, जुन यस प्रकार रहेको छ। संरक्षित क्षेत्रमा निषेधित कार्यहरू कुन ऐनमा उल्लेख गरिएको छ? जस्तो अब यसका सम्भावित उत्तरहरू रहेका छन्। ए वन ऐन 2076, बी वातावरण संरक्षण ऐन 2076, सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र डी भू तथा जलाधार संरक्षण ऐन 2039। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त साथीहरू? र यसमा के भनेको छ? संरक्षित क्षेत्रमा भनेको छ है। संरक्षित क्षेत्रमा निषेधित कार्यहरू कुन ऐनमा उल्लेख गरिएको भनेको छ। मैले यति भन्दासम्म ए, बी, सी र डी मध्ये तपाईँहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र तपाईँहरूलाई यसको जवाफ सही हुनुहुन्छ भन्ने पनि मैले अनुमान लगाएको छु। र यसको सही जवाफ रहेको छ सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029। यो ऐनको दफा 5 मा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा अथवा संरक्षित क्षेत्रहरूमा निषेधित गरेका कार्यहरूको बारेमा चाहिँ बताइएको छ है। र म प्रश्न नम्बर 22 मा जान चाहन्छु, जुन यस प्रकार रहेको छ। निकुञ्ज आरक्षको संरक्षण गर्ने जिम्मेवारी कसलाई दिएको छ? यो संरक्षण गर्ने जिम्मेवारी कसलाई दिएको छ भनिएको छ र यसमा रहेको छ ए नेपाली सेना, बी नेपाल प्रहरी, सी सशस्त्र प्रहरी बल नेपाल र डी ग्रुप हो। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त? आकलन गर्नु साथीहरू। म केही समयमा यसको सही जवाफ तपाईँहरूको लागि बताउने छु। मलाई लाग्छ साथीहरूलाई यसको सही जवाफ पनि थाहा छ, किन भन्दा नेपालको राष्ट्रिय निकुञ्ज तथा आरक्षहरूको संरक्षणमा कसले चाहिँ सहयोग गरिरहेको छ भन्ने कुरा। र यसको सही जवाफ यदि तपाईँहरूले ए छनौट गर्नुभएको छ भने एकदमै सही हुनुहुन्छ र तपाईँहरू ए नै छानेर यसको सही जवाफ दिनुभएको छ भन्ने पनि मैले अनुमान लगाएँ। र नेपाली सेनाले चाहिँ 2032 सालदेखि यो राष्ट्रिय निकुञ्ज तथा आरक्षमा चाहिँ हाम्रो संरक्षणको कामहरू गर्दै आइरहेको छ। अहिले चाहिँ लगभग हाम्रो 14वटा यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण क्षेत्रहरूमा चाहिँ यिनीहरूले के गरेको छ भन्दाखेरि 12वटा हाम्रो राष्ट्रिय निकुञ्जहरू र 2वटा आरक्ष र एउटा शिकार आरक्षमा गरेर 14वटामा चाहिँ यो नेपाली सेनाले संरक्षणको काम चाहिँ गरिरहेको छ। र प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। ढोरपाटन शिकार आरक्षमा मुख्यतः कुन वन्यजन्तु शिकार गर्न विदेशी शिकारी आउँछन्? र यसको सम्भावित उत्तरहरू रहेको छ ए नाउर, बी झारल, सी मृग र डी माथिको दुवै ए र बी। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त साथीहरू? आकलन गर्नुहोस् एउटा सही जवाफ। म केही समय यसको सही जवाफ लिएर आउनेछु। सायद तपाईँहरूले यसको सही जवाफ पनि आकलन गरिसक्नुभयो होला, ए, बी, सी र डी मध्ये एउटा। र यसको सही जवाफ चाहिँ यदि तपाईँहरूले डी माथिको दुवै ए र बी भन्ने छनौट गर्नुभएको छ भने एकदमै सही हुनुहुन्छ। र त्यो ढोरपाटन शिकार आरक्षमा मुख्यतया नाउर चाहिँ एकदमै बढी मात्रामा गर्ने जनावर हो र त्यसपछि झारल हो र विदेशीहरू चाहिँ ए र बीको दुवै यो जनावरहरूको शिकार खेल्नको लागि चाहिँ यहाँ आउने गर्छन्। त्यसैले यसको सही जवाफ डी रहेको छ भने प्रश्न नम्बर 24मा म जान चाहन्छु, जुन यस प्रकार रहेको छ। तलका मध्ये कुन वन्यजन्तु सर्वभक्षी प्राणी हो? सर्वभक्षी भनेको सबै कुरा खाने के कुन प्राणी चाहिँ हो भनेर सोधेको छ र यसको सम्भावित उत्तरहरू रहेको छ ए हात्ती, बी भालु, सी गैंडा र डी माथिको सबै। ए, बी, सी र डी मध्ये यसको सही जवाफ के होला त साथीहरू? एकचोटि अनुमान लगाउनुहोस्। म केही समयमा यसको सही जवाफ दिनेछु। यसले के भनेको छ? सबै कुरा खाने के सर्वभक्षी भनेको छ र यहाँ दिएको ए, बी, सी र सीमा भएका मध्ये तीनवटै जनावरहरूको बारेमा साथीहरूलाई एकदम राम्रोसँग थाहा छ भन्ने मैले अनुमान लगाएँ। र यदि तपाईँहरूले मैले बनाएको यो के भन्छ यो वन्यजन्तु सम्बन्धी भन्ने भिडियो यदि हेर्नुभएको छ मेरो युट्युब च्यानल बिपी ढकालमा गएर भने तपाईँहरूलाई सजिलैसित यसको सही जवाफ पनि पत्ता लगाउन सक्नुहुन्छ भन्ने मैले अनुमान लगाएँ। र अब यहाँ दिएका मध्ये यदि तपाईँहरूले बी भालु भनी छनौट गर्नुभएको छ भने एकदमै सही हुनुहुन्छ, किन हात्ती र गैंडा भनेको चाहिँ यो शाकाहारी नै हो। यिनीहरूले चाहिँ कुनै मासुहरू खाँदैन, घाँसहरू मात्र खाने गर्छ, घाँस र रुखका पातहरू यस्तो खाने गर्छ भने बी भालुले चाहिँ घाँसदेखिबाट लिएर मासुहरू जे पनि खाने गर्छ। त्यसैले चाहिँ यो सर्वभक्षी प्राणी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि भालु रहेको छ र यसको सही जवाफ बी भालु रहेको छ। र म यो 2078 साल मङ्सिर 2 गते सिनियर गेम स्क्वाडका लागि सोधेका प्रश्नहरूको खण्ड क को अन्तिम प्रश्न अर्थात् 25 नम्बरको प्रश्न लिएर लिन गइरहेको छु, जुन यस प्रकार रहेको छ। हात्तीको दारा खरिद बिक्री गर्ने व्यक्तिलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार कति वर्ष जेल सजाय हुन सक्छ? र यसको सम्भावित उत्तर रहेको छ
ए 1 वर्ष, बी 1 देखि 5 वर्ष, सी 5 देखि 15 वर्ष र डी जन्म कैद। ए, बी, सी र डी मध्ये यसको सही जवाब के होला त साथीहरू? एकचोटि अनुमान लगाउनुहोस्। यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26 को प्रश्न यो हो। यो दफा 26 सँग सम्बन्धित प्रश्न हो र दफा 26 को 1 सँग तपाईहरुलाई क्लु पनि दिएँ मैले। 1 सँग सम्बन्धित प्रश्न हो यो। त्यसमा चाहिँ हाम्रो संरक्षित वन्यजन्तुहरु बारेमा के कस्तो प्रावधान भनेको छ, त्यसमा के भनेको छ यसमा भन्दाखेरि एउटा चाहिँ सजायको व्यवस्था छ, अर्को चाहिँ हाम्रो कैदको व्यवस्था छ। त्यो मध्ये यसमा कैदको मात्र सोधेको छ तपाईहरुलाई, सजायको बारेमा सोधेको छैन। त्यसकारण यसको सही जवाब मैले यति भन्दासम्म यति क्लु दिइसकेपछि तपाईहरुले पक्कै पनि पत्ता लगाउनु भयो होला भन्ने मैले अनुमान लगाएँ। र यदि तपाईहरुले सी 5 देखि 15 वर्ष भनेर छनौट गर्नुभएको छ भने तपाईहरु एकदमै सही हुनुहुन्छ। यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26 को 1 मा के भनेको छ भन्दा गैर कानुनी तरिकाले गैंडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिउँ चितुवा वा गौरी गाईलाई मार्ने, घाइते बनाउने, हैन, खरिद गर्ने, बिक्री गर्ने वा हक हस्तान्तरण गरिदिने तथा गैंडाको खाग वा कस्तुरीको बिना, हिउँ चितुवाको छाला तथा त्यस्तै अन्य संरक्षित वन्यजन्तुको आँखेटो पार। यो हात्तीको दारा भनेको के हो भन्दाखेरि आँखेटो पारमा पर्यो, राख्ने, खरिद गर्ने, हैन। यहाँ के भनेछ, खरिद बिक्री गर्नेलाई गर्ने वा ओसार पसार गर्नेलाई चाहिँ 5 लाख रुपैयाँदेखि 10 लाख रुपैयाँसम्म चाहिँ के हुन्छ, जरिवाना। यदि तपाईहरुलाई जरिवाना भनेर सोधेको भए यसको उत्तर चाहिँ 5 लाखदेखि 10 लाख रुपैयाँसम्म हुन्थ्यो। यसमा सजाय मात्र सोधेको छ वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भनेर सोधेको छ। के सजाय हुनेछ भनेको भए तपाईहरुलाई दुवै कुरा भन्नुपर्ने हुन्थ्यो भने यसमा चाहिँ खाली सजाय कति वर्ष कैद अथवा जेलको कुरा मात्र सोधेको हुँदा 5 देखि 15 वर्ष नै यसको सही जवाफ रहेको छ। र मैले यो 2078 साल मङ्सिर 2 गते सिनियर गेम स्काउट राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गतको सिनियर गेम स्काउटका लागि लोकसेवा आयोगद्वारा लिएको परीक्षामा सोधिएका प्रश्नहरूको पहिलो खण्ड अर्थात् को उत्तरहरू दिए 1 देखि 25 नम्बरसम्म। यो चाहिँ ग्रुप बी को प्रश्न थियो, मलाई साथीहरूले पठाउनु भएको र 26 देखि 50 सम्मको चाहिँ अङ्क अर्को भागमा लिएर म आउने छु। र यो भिडियोलाई हेरेर लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला र साथै मेरो युट्युब च्यानल बिपी ढकाललाई पनि सब्स्क्राइब गरी सहयोग गरिदिनु हुन अनुरोध गर्छु। र यसलाई सुरुदेखि अन्तिमसम्म सुनिदिनु भएकोमा धन्यवाद। हस्त, नमस्कार।